खाण्डव वनमा डढेलो लागेको बेला मय दानव अर्जुनबाट बच्न पाएको थियो। त्यही गुणले गर्दा ऊ अर्जुनका लागि जे गर्न पनि तयार भयो। एक दिन ऊ अर्जुनलाई भेट्न आयो। उसले अर्जुनका लागि केही गरिदिने कुरा उठायो। अर्जुनले भगवान श्रीकृष्णलाई सोध्न भने। अर्जुनको कुरा सुन्नासाथ ऊ भगवान श्रीकृष्ण भएको ठाउँमा गएर आफ्नो इच्छा बतायो। भगवानले महाराज युधिष्ठिरका लागि एउटा सभा भवन बनाइदिन भन्नुभयो। त्यसै अनुसार एउटा भव्य सभा भवन तयार भयो। महाराज युधिष्ठिर यसै भव्य सभा भवनमा बसेर शासन गर्न थाले। यसै बेला देवर्षि नारदले राजसूय यज्ञ गर्न सुझाव दिएर गए। महाराज युधिष्ठिरलाई पनि यसबारे भाइहरूसँग बुझ्न मन लाग्यो। कुरो बुझ्दा सबैले यो काम गरौँ भनी भन्न लागे। महाराजको चित्त बुझेन। भगवान श्रीकृष्णसँग सल्लाह नगरी यो काम गर्न आँटै आएन। भगवान श्रीकृष्णलाई बोलाई सल्लाह गर्दा उहाँले पनि यो यज्ञ गर्नु राम्रो हो भनी आँट दिनुभयो। नियमअनुसार सबै राजाबाट सहयोग लिन भाइहरूलाई पठाइयो। सबैतिरबाट त सहयोग प्राप्त भयो, तर जरासन्धले टेरेन। त्यहाँ लडाईँ भयो। आखिर जरासन्ध नै मारिएपछि कामै तमाम भयो। सबै भाइहरू इन्द्रप्रस्थ आइपुगे। यज्ञका लागि चाहिने सबै कुरा तयार भयो। यज्ञ थाल्नका लागि ऋषि महर्षिहरू आउनुभयो। सबै कुरा ठिक भयो। यज्ञ थाल्नुभन्दा पहिले पूजा कसलाई गर्ने भन्ने कुरा चल्यो। यस्तैमा भीष्मले श्रीकृष्णको पूजा गर्नुपर्ने सुझाव दिनुभयो। त्यसै अनुसार भगवान श्रीकृष्णले पहिलो पूजा पाउने निर्णय भयो। यही निर्णय सबैलाई सुनाइयो। सबैले खुसी साथ स्वीकारे पनि शिशुपाललाई भने कति चित्त बुझेन। उसले ब्राह्मण वंशको पनि होइन, ऋषि महर्षि पनि होइन भने यस्ता गोठालालाई कसले पूजा गर्ने भनी गाली गर्न थाल्यो। उसको 100 गालीसम्म सहने प्रतिज्ञा अनुसार भगवान श्रीकृष्णले 100 गालीसम्म सहनुभयो। त्यसपछि उहाँले पूजाको थाल उठाएर हान्दा शिशुपालको घाँटी नै छिन्यो। यसै यज्ञमा उसको मृत्यु भयो। त्यसपछि यज्ञमा खासै समस्या भएन। यज्ञ सम्पन्न भयो। सबै खुसी भए। यज्ञ समाप्त भएपछि सबै बिदा भए। अन्तिममा दुर्योधन पनि महाराज युधिष्ठिरसँग बिदा हुन आए। युधिष्ठिरले दुर्योधनलाई सभा भवन घुमाए। यसै घुम्ने क्रममा उनी धेरै ठाउँमा झुक्किए। पानी छैन भनी ठान्यो पानीमा पर्ने। पानी जस्तो देखेर लुगा सार्यो केही पनि नहुने। यस्तैमा उनलाई देखेर धेरै हाँसे। द्रौपदीले त जिस्क्याइन् पनि। दुर्योधन मनमा ईर्ष्या लिएर फर्किए। जब पाण्डवलाई कसरी सिद्ध्याउँ भन्ने भावना उनको मनमा आयो। दुर्योधन हस्तिनापुर फर्किएपछि उनी एक्लै झोक्र्याउन लागे। उनको यस्तो अवस्थाबारे शकुनीले पनि चाल पाए। शकुनी दुर्योधनका साख्य मामा थिए। उनी जालझेलमा एकदमै निपुण थिए। उनले आफ्ना भान्जा दुर्योधनलाई पाण्डवलाई खत्तम पार्न सक्ने जादु मन्त्र आफूसँग भएको कुरा बताए। शकुनीकै सल्लाह अनुसार दुर्योधनले जुवा खेल्ने योजना बनाए। पाण्डवलाई बोलाए। विद्वान बुद्धिमान सबैले सम्झाउँदा सम्झाउँदै दुवै थरी जुवा खेल्न तयार भए। वास्तवमा यो ज्यादै नराम्रो काम हो भन्ने कुरा धेरैले भनेका थिए। बिग्रने बेलामा बुद्धि आउँदैन भने झैं त्यस बेला सज्जन र धर्मात्मा राजा महाराज युधिष्ठिरको पनि बुद्धि आएन। आखिर जुवा मच्चियो। शकुनीले आफ्नो जाली पासा लडाए। पाण्डवको सारा सम्पत्ति स्वाहा भयो। राज्य पनि गयो। रानी द्रौपदी समेत जुवामा हारिइन्। छुन नहुने अवस्थाकी द्रौपदीलाई जुवाको खालमा ल्याइयो। भन्न हुने नहुने जे पनि भनियो। आखिर द्रौपदीले श्राप दिन लाग्दा महाराज धृतराष्ट्र डराए। द्रौपदीले जे मागे पनि दिने कबोल अनुसार उनले मागे अनुसार सबै श्री सम्पत्ति राज्य फिर्ता पाए। तर पाण्डवलाई त्यसबाट पनि चेत आएन, होस फिरेन। फेरि दुर्योधनको निम्ता मानेर जुवा खेले। यसपटक हार्नेले 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास पूरा गर्नुपर्ने शर्त राखियो। पाण्डवले फेरि सबै कुरा गुमाए। उनीहरू वनवास जान बाध्य भए। यसरी जुवामा हारेपछि पाण्डव राज्य छोडेर वनवास जाने निधो भयो। राजमाता कुन्ती विदुरको आश्रयमा बस्ने भइन्। द्रौपदीले दुशासनलाई नमारेसम्म कहिल्यै कपाल नकोर्ने भइन्। दुर्योधनको तिघ्रा नभाचेसम्म भीमसेनको मन शान्त नहुने भयो। शकुनीलाई नसिद्ध्याएसम्म नकुल र सहदेव छटपट्टि नै रहने भए। यता बुद्धिजीवीले ठुलो विनाश देख्न थाले। भविष्यमा ठुलो युद्ध हुने सङ्केतले सबै तर्सन थाले।
एक दिनको कुरा हो। मय दानव भगवान श्रीकृष्ण र अर्जुन भएको ठाउँमा आइपुग्यो। उसले पहिले त अर्जुनलाई खुसी पार्न उनले हराएमा जे पनि गरिदिन तयार रहेको कुरा बतायो। अर्जुनले भगवान श्रीकृष्णको सेवा गर, त्यसैमा खुसी हुने कुरा बताए। मय पनि बाठो थियो, ऊ पनि त चान्चुने थिएन। उसले पनि कुरा बुझिहाल्यो। अर्जुनको आफ्नो इच्छाले केही गर्ने रहेनछन्, उनी त भगवान श्रीकृष्णकै इच्छा अनुसार चल्ने रहेछन् भन्ने कुरा बुझ्यो। ऊ बिस्तारै भगवान श्रीकृष्णको सेवामा पुग्यो। उसले अर्जुनको इच्छा अनुसार त्यहाँ आएको कुरा बतायो। मयको कुरा सुनेर भगवान श्रीकृष्ण ज्यादै खुसी हुनुभयो। भगवान श्रीकृष्णले पनि महाराज युधिष्ठिरका लागि एउटा सभा भवन बनाइदिन हुकुम दिनुभयो। त्यो सभा भवन संसारकै अद्वितीय होस् भनी उहाँले मयलाई भन्नुभयो। भगवान श्रीकृष्ण इन्द्रप्रस्थ आउनु भएको पनि निकै दिन भएको थियो। त्यसैले मयलाई अराई पराई गरेपछि उहाँ द्वारका प्रस्थान गर्ने तर्खरमा लाग्नुभयो। यता मय पनि आफ्नो काममा लाग्यो। ऊ सबभन्दा पहिला त धर्मराज युधिष्ठिर कहाँ पुग्यो र उसले भगवान श्रीकृष्णको इच्छा अनुसार आफूले एउटा सभा भवन बनाइदिने कबोल गरेको हुनाले आज्ञा मान्न महाराज कहाँ आएको कुरा सुनायो। धर्मराजसँग अनुमति लिएर ऊ मैनाक पर्वततर्फ लाग्यो। मैनाक पर्वत दानवहरूकै राज्य थियो। त्यहाँ केही समय पहिले ठुलो यज्ञ गरिएको थियो। यज्ञ दानवहरूकै तर्फबाट भएको थियो। मयले त्यसै ठाउँमा आफूलाई चाहिने जति सामान ल्यायो। उसले थुपारेको सामान देखेरै महाराज युधिष्ठिर दङदास भए। उनले मय दानवको हुनसम्म प्रशंसा गरे। मयले आफ्नो यज्ञबाट मणिमय पात्र ल्याएको थियो भने साथमा देवदत्त शङ्ख पनि ल्याएको थियो। उसले मणिमय पात्र युधिष्ठिरलाई दियो भने देवदत्त शङ्ख अर्जुनलाई दियो। एउटा रत्न जडिएको खदा थियो, एउटा रत्न जडिएको गदा थियो, त्यो पनि उसले उपहारकै रूपमा दियो। त्यही उपहार भीमसेनले भेट्याए। त्यसपछि मय आफ्नो काममा लाग्यो। भवन निर्माणका लागि ऊ 1 नम्बरको कालीगढ थियो। मयलाई त्यो भवन बनाउन 14 महिना लाग्यो। उसले त्यस भवनलाई आफ्नो सिपले भ्याएसम्म सिँगारेको थियो। सबै कामको रेखदेख ऊ आफै गर्थ्यो। अरू कालीगढलाई बेला बेलामा सम्झाउँथ्यो। भवन बनाउने काम सकियो। रातमा हेर्दा त्यो भवन आकाशमा तारा चम्किएको जस्तो पो देखियो। भवन साँच्चीकै अद्भुत बन्यो। यसको चारैतर्फ फुलको बगैँचा थियो। यसको अगाडि हरियो चौर थियो। चौरमा दुवै दुबो थियो। भित्रपट्टि एउटा चोक थियो। चोकको बीचमा तलाउ थियो। यस्तो विशाल भवन बनाएर उसले त्यो भवन महाराज युधिष्ठिरलाई चढायो। सबै पाण्डव त्यसै भवनमा बसी शासन गर्न थाले। एक दिन उक्त सभा भवनलाई पवित्र बनाउन त्यहाँ होम होमादि गर्ने निर्णय गरियो। पूजाका लागि ब्राह्मणहरू बोलाइए। ऋषि महर्षिहरूलाई निम्ता पठाइयो। सबैजना शुभ समयमा आइपुगे। धार्मिक विधि अनुसार सबै काम समयमै सम्पन्न भयो। सबैले त्यस भवनको प्रशंसा गरे। मयको कला सिपको प्रशंसा गरियो। यसै समयमा आकाशमा खैला बैला सुनियो। सबैजना त्यतै हेर्न लागे। बिस्तारै बिस्तारै केही देवताहरू तल पृथ्वीमा आउन लागे झैँ देखियो। हेर्दा हेर्दै देवर्षि नारद देखिनुभयो। उहाँसँग धेरै ऋषि महर्षिहरू पनि देखिए। महाराज युधिष्ठिर उहाँको स्वागतका लागि सभा भवनको आँगनमा पुग्नुभयो। सबैलाई भव्य स्वागत गरी सभामा ल्याउनुभयो। केही बेर त यताउता कुरामै समय गयो। नारदजीले धर्मका कुरा गर्नुभयो, पुराणका कथा भन्नुभयो। अन्तमा उहाँले राजा हरिश्चन्द्रको कथा सुनाउनुभयो। यता महाराज युधिष्ठिरले पनि सबै ऋषि महर्षिहरूलाई भोजन गराउनुभयो। भोजन सकेपछि सबैजना आफ्नो आसनमा बस्नुभयो। त्यसै समयमा महाराज युधिष्ठिरलाई देवर्षि नारदले भन्नुभयो, महाराज, यो विशाल भवन त्यस बेलासम्म बेकार नै हुनेछ जुन बेलासम्म तपाईँको बुवा स्वर्गवासी महाराज पाण्डु ब्रह्म हत्याबाट मुक्त हुन सक्नुहुने छैन। त्यसतर्फ तपाईँको मन जानुपर्छ भनी सम्झाउनुभयो। यो कुरा सत्यवादी महाराज युधिष्ठिरलाई बिज्यो अनि उहाँले यसको उपाय देवर्षिसँग सोध्नुभयो। नारदले राजसूय यज्ञ गर्नुपर्ने कुरा बताएर उहाँ अन्तर्ध्यान हुनुभयो। महाराज युधिष्ठिरको राजसूय यज्ञ गर्ने इच्छा सुनेर सबै दङ्ग भए। सबैले महाराज युधिष्ठिरलाई हौसाए।
आँट गरेपछि सबै कुरा भगवान श्रीकृष्णले नै पुर्याउनुहुन्छ भनी महाराजलाई चम्काए। मन्त्रीहरूले हौसला दिए भने गुरु पुरोहितहरूबाट पनि सहयोग प्राप्त भयो। सबैले यो राम्रो काम हो भनी सहमति दिएपछि उहाँ आफ्नो भाइहरूसँग यसबारे छलफल गर्न लाग्नुभयो। सबैले राजसूय यज्ञ गर्ने नै सहमति जनाए। नारदजी भगवान श्रीकृष्णसँग पनि भेट गर्न चाहनुहुन्थ्यो। त्यसैले उहाँ इन्द्रप्रस्थबाट बिदा भएर द्वारका पुग्नु भएको थियो। उहाँ विभिन्न ठाउँ घुमेर आफ्नो असल कुरा सुनाउनुहुन्थ्यो। नारदले भगवान श्रीकृष्णसँग आफूले युधिष्ठिरलाई राजसूय यज्ञ गर्ने सुझाव दिएको बारे बताउनुभयो। त्यसबारे सबै विशेष छलफल गर्न लागे। केही समयपछि त्यहाँ महाराज युधिष्ठिरका विशेष दूत पनि पुगे। उनीहरूले महाराज युधिष्ठिरको पत्र बुझाए। त्यस पत्रमा पनि राजसूय यज्ञ बारेकै कुरा विशेष थियो। भगवान श्रीकृष्णलाई इन्द्रप्रस्थमा आएर विशेष सल्लाह सुझाव दिन विशेष अनुरोध गरिएको थियो। केही समय त्यसैमा विशेष छलफल भयो। सबैले गम्भीरताका साथ यस विषयमा आआफ्नो विचार व्यक्त गरे। यस विषयको छलफल सकिएपछि भगवान श्रीकृष्णले देवर्षि आउनाको अरू विशेष कारण के थियो कि भनी बुझ्न चाहनुभयो। नारद काम परेरै भगवानको दर्शन गर्न पुग्नु भएको थियो। भगवान श्रीकृष्णले मौका दिनु भएपछि उहाँले भन्नुभयो, भगवान, हजुरलाई जाहेर नभएको कुरा त के छ र? तैपनि हजुरलाई बिन्ती गरौँ भनी म यहाँ आएको छु। हे प्रभु, दमघोष दानवको छोरा शिशुपाल ज्यादै बदमास भएको छ। उसैले सबैलाई ज्यादै दुःख दिएको छ। पृथ्वीमा बस्ने मानव जातिको त कुरै छोडौँ, स्वर्गलोकमा बस्ने देवगणलाई पनि उसले सताएको छ। उसको अत्याचारले सीमा नागेको छ। ऊ आफैलाई सर्वेसर्वा सम्झन्छ। आफूभन्दा ठुलो कोही पनि छैन भने झैँ गरी वनको सिंह झैँ गर्जन्छ। उसको अत्याचारले स्वास्नी मानिसलाई बढी सताएको छ। हजुरले यसको उपाय निकाली बक्सेर सबैको उद्धार गर्नु पर्यो। देवर्षिका सबै कुरा सुनेपछि भगवान श्रीकृष्णले ठिक समयमा त्यसको उचित प्रबन्ध हुने कुरा बताउनु भयो। समय नै ठुलो औषधि हो। समयले त्यस्तालाई तह लगाउँछ। उसले पनि आफ्नो काल छिट्टै निम्ताएको छ भनी महर्षिलाई बताउनु भयो। भगवान श्रीकृष्णको कुरा सुनेपछि देवर्षि स्वर्गलोकतर्फ लाग्नुभयो। भगवान श्रीकृष्ण पनि उद्धव र बलरामसँग सरसल्लाह गरेर इन्द्रप्रस्थतर्फ लाग्नुभयो। पाण्डव र श्रीकृष्ण बीच एउटा अनौठो सम्बन्ध थियो। पाण्डवहरू श्रीकृष्णको सल्लाह बिना केही पनि गर्दैनथिए। त्यसैले देवर्षिले राजसूय यज्ञ गर्ने सुझाव दिएपछि पाण्डवहरू उत्साहित त भए, तर श्रीकृष्णको सल्लाह नपाई त्यसतर्फ लाग्न तयार भएनन्। युधिष्ठिर श्रीकृष्णकै सल्लाहको लागि पर्खिरहेका थिए। एक दिन भगवान श्रीकृष्ण खाण्डवप्रस्थ आइपुग्नुभयो। उहाँलाई देख्नासाथ सबै दङ्ग भए। उहाँको स्वागतका लागि सबै भाइहरू ढोकामा पुगे। उहाँलाई भव्य स्वागत गरेर बैठकमा ल्याई उच्च आसनमा राखियो। केही समय त यताउताका कुरामा नै समय बित्यो। केही समयपछि महाराजले भन्नुभयो, भगवान, हामी हजुरकै भरमा छौँ। साइनोले हजुर मेरो भाइ भए पनि हजुरको सदुपदेश नै हाम्रो लागि महत्त्वपूर्ण छ। मैले राजसूय यज्ञ गर्ने इच्छा राखे पनि आँट गर्न सकिरहेको छैन। देवर्षिले हौसला बढाइदिनु भएपछि सबै यो यज्ञ गर्नुपर्छ भनी लागि परेका छन्। यो सम्भव होला नहोला र फेरि यो समय ठिक हो कि होइन, यथार्थ जानकारी दिने हजुरबाहेक कोही नभएकाले यो आग्रह गरेको हुँ। हजुरको सल्लाह नै मेरा लागि अन्तिम हुनेछ। उक्त कुरा भनेपछि महाराज युधिष्ठिरले भगवान श्रीकृष्णसँग सहयोग मागे। भगवान श्रीकृष्ण केही सोचेर मात्र बोल्नुहुन्थ्यो। आफूले बोलेको कुरा फरक नपरोस् भनी उहाँ सोच्नुहुन्थ्यो। उहाँले महाराज युधिष्ठिरको कुराको आशय बुझेर भन्नुभयो, महाराज, तपाईमा विशेष गुण छ। त्यसैले तपाईले राजसूय यज्ञ गर्न सक्नुहुन्छ। अहिलेको समय पनि ठिक छ। त्यसैले तपाईले आँट गर्नुभयो भने यो यज्ञ पूरा गर्न केही समस्या छैन। सबभन्दा पहिला त वरपरका राजालाई साथमा लिने कुरा हो। त्यसमा जरासन्धले अलि निहु खोज्ला। त्यसलाई तह लगाएपछि त बाटो सफा भइहाल्छ।
त्यसैले म त यो मौका नचुकाउन सल्लाह दिन्छु भनी भगवान श्रीकृष्ण चुप लाग्नुभयो। सभा केही समय शान्त भयो। केही सोचेर विचार गरेर महाराज युधिष्ठिरले फेरि भन्नुभयो, भगवान, हामी त हजुरकै भरमा छौँ, त्यसैले सल्लाह बक्सियोस्। अब कताबाट काम थाल्दा बेस होला। यसै अवसरमा भीमसेनले केही कुरा सभामा राख्न चाहे। उनले सबैसँग क्षमा माग्दै भने, महाराज, शत्रुलाई जित्न राजाहरू बलिया, पराक्रमी र नीतिज्ञ हुनुपर्छ भन्ने त हामी सबैले बुझेकै कुरा हो। यी सबै गुणको उचित प्रयोग भएमा जस्तै शक्तिशालीलाई पनि जित्न सफल होइन्छ। त्यो सबभन्दा महत्त्वपूर्ण त उद्योगी र नीतिज्ञ छ भने झनै भन्नै पर्दैन। त्यस्तो राजा निर्बल भए पनि बलियालाई पनि जित्न सफल हुन्छ। भगवान श्रीकृष्णको सहयोग रहेसम्म हामी असफल हुने त प्रश्नै आउँदैन। भीमसेनको कुरा सबैलाई मन पर्यो। महाराज युधिष्ठिरले भीमसेनको बल बुद्धि सबै कुराको प्रशंसा गरे। उहाँले भगवान श्रीकृष्णसँग बल बुद्धि सबै भएकाले उहाँकै नेतृत्वमा जरासन्धसँग भिड्नु बेस होला भनी स्पष्ट पारे। भीमसेनले पनि यसै कुराको समर्थन गरे। आफू एक्लैको केही नलाग्ने अर्जुन र भगवान श्रीकृष्णको सहायता लिएर लड्ने बताए। भगवान श्रीकृष्ण पनि यसै कुरामा सहमत हुनुभयो। भगवान श्रीकृष्णले युधिष्ठिरमा जरासन्धमा भन्दा धेरै गुण भएको तर खालि एउटा शारीरिक गुणको मात्र कमी भएको बताउनुभयो। जरासन्धका आसपासका जनता पनि उसको दुष्ट व्यवहारबाट वाक्क भएकाले उसलाई झिङ्गाले पनि मद्दत नगर्ने कुरा पनि उहाँले बताउनुभयो। त्यसैले जरासन्धलाई जित्न केही पनि समस्या नहुने बताएपछि युधिष्ठिरमा पनि हौसला बढ्यो। उनी भगवान श्रीकृष्णको कुरामा सहमत भए। जरासन्ध साह्रै बदमास रहेछ। ऊ त अरू राजाहरूलाई आफ्नो अधीनमा लिएपछि देवीको मन्दिरमा लगेर बलि चढाउँदो रहेछ भन्ने चाल पाएपछि जरासन्धले आफ्नो शक्तिको दुरुपयोग गरी अरूलाई दुःख दिँदो रहेछ भन्ने चाल पाए। जरासन्धको बदमासीमा उनलाई हुनसम्म रिस उठ्यो। उनले भीमसेन, अर्जुन र भगवान श्रीकृष्णलाई जरासन्धसँग लड्न पठाउने निर्णय गरे। उनको यो निर्णयलाई सबैले स्वागत गरे। यसै सिलसिलामा भगवान श्रीकृष्णले भन्नुभयो, धर्मराज, हाम्रो कर्तव्य निर्बललाई सहयोग गर्नु हो, बेइमान र अन्यायको नाश गर्नु हो। तपाईँको निर्णय एकदम उचित छ। म पनि भीमसेन र अर्जुनलाई नै लान चाहन्थे। म तपाईँको बुद्धिमानीको प्रशंसा गर्दछु। भगवान श्रीकृष्ण, भीमसेन, अर्जुन तिनैजना ब्राह्मणको भेषमा त्यहाँबाट निस्किए। सबैजना मगध देशतर्फ लागे। मगध देशको सहरमा पुग्नासाथ भीमसेनले पुरानो एउटा ठुलो ढोका भत्काइदिए। यो नै सहर पस्ने मूल ढोका थियो। उनीहरूको चालामाला देख्दा त्यहाँका जनता पनि छक्क परे। यो खबर राजा जरासन्ध कहाँ पुग्यो। यस बेलासम्म उनीहरू पनि दरबार अगाडि पुगिसकेका थिए। उनीहरूलाई ब्राह्मणको भेषमा देखेर जरासन्धले सोधे, ए ब्राह्मणहरू, तिमीहरू साँच्चैको ब्राह्मण हौ र तिमीहरूको चालमाल ठिक छैन। भन त तिमीहरू के चाहन्छौ? जरासन्धको कुरा सुनेपछि भगवान श्रीकृष्णले भन्नुभयो, महाराज, तपाईँको कुरा ठिक हो। हामी तपाईँको यज्ञमा भाग लिन आएका होइनौँ। हामी त तपाईँको मृत्यु यज्ञमा सहभागी बन्न आएका हौँ। हामीले तपाईँलाई जनाउ पनि दिइसकेका छौँ। शत्रुको घरमा पस्दा केही सङ्केत दिनुपर्ने भएकाले हामीले जनाउ घन्टी दिएका हौँ। हामी तपाईँसँग के चाहन्छौँ भन्ने कुरा यो भन्दा बढी भन्न नपर्ला भनी भगवान श्रीकृष्ण चुप लाग्नुभयो। भगवान श्रीकृष्णको कुरा सुनेर जरासन्ध अलि छक्क पर्यो। उसले भन्यो, ए ब्राह्मणहरू, तिमीहरूसँग मेरो शत्रुता त केही छैन। म कसरी शत्रु भएँ मलाई कति पनि थाहा छैन। म त शान्तसँग बसिरहेको थिएँ। मेरो यस्तो शान्ति भङ्ग गरेर अशान्त बनाउने तिमीहरूलाई दण्ड त दिनै पर्ने हो। तर तिमीहरू त नपुंसक जस्ता पो देखिन्छौ। लुगा छन् ब्राह्मणका व्यवहार गर्छौ दुष्टको। एउटा शान्त र सभ्य व्यक्तिलाई शत्रु भनेर सम्बोधन गर्छौ भने यो संसारमा तिमीहरू जस्तो पापी को होला। भगवान श्रीकृष्ण पनि जरासन्धलाई जवाफमा भन्नुभयो, महाराज, यस संसारमा पापी को हो त्यो त सबैले बुझेका छन्। तिमी बलको धाक लगाउँछौ। आफ्नो बलको घमण्डले सारा राजालाई बन्दी त बनायो, बिना कारण बलि दिने नाममा उनीहरूलाई काट्छौ र मार्छौ। त्यही हो तिम्रो धर्म, त्यही हो तिम्रो सभ्यता। हामी त तिमीसँग मल्ल युद्ध गर्न आएका हौँ।
या त तिमी हाम्रो अधीनमा आऊ या त लडाईँका लागि तयार हौ। बेकारमा बलको धाक नदेऊ, सभ्यता र शान्तिको गिल्ला नगर। जरासन्ध पनि कम्तीको थिएन, ऊ त्यसै चुप लाग्ने स्वभावको पनि थिएन। उसलाई पनि आफ्नो बलमा घमण्ड थियो। उसले भन्यो, हे साधुहरू, हुन त यस्तो भेषमा आएका तिमीहरूलाई मार्नु राम्रो होइन, तर भुसुनाले न्यु खोजेर दुःख दिएपछि कसको के लाग्छ? ल भइगयो, मसँग लड्ने को हो, आऊ, म तयारै छु। जरासन्धले सबै कुरा ख्याल ख्याल गरे झैँ गर्यो। उसलाई लडाईँ होला भने जस्तो लागेन। ऊ कति पनि तर्सिएन। यता भीम लड्नका लागि तयार भए। दुवैजना मैदानमा आए। यस्ता महारथीहरूका बीचमा युद्ध हुने सुनेर सयौं दर्शक भेला भए। युद्ध सुरु भयो। कहिले जरासन्ध भीमलाई आछु आछु पार्थे भने कहिले भीम जरासन्धलाई पछार्थे र उनको सातो बोलाउँथे। युद्ध चलि नै रह्यो। चौथो दिन जरासन्ध अलि थाकेका जस्ता देखिए। जरासन्धको यस्तो अवस्था भएको चाल पाएर भगवान श्रीकृष्णले भीमसेनलाई हौसाउँदै भन्नुभयो, भीम, युद्धमा अलि थकित देखिनु भनेको मृत्युलाई निम्त्याउनु हो। भगवान श्रीकृष्णको भनाइ भीमसेनले बुझे। उनले आफ्नो शक्ति बढाए। उहाँले बल मात्र होइन, बेला बेला बुद्धि पनि लगाउनु पर्छ भनी सम्झाउनु भयो। भगवान श्रीकृष्णले एउटा परालको त्यान्द्रो लिएर त्यसलाई च्यातेर देखाउनु भयो। त्यो सङ्केत भीमले बुझे। जरासन्धलाई लडाएर उसको तिघ्रा च्यात्नु सजिलो थिएन। ऊ पनि कम्ता बलवान थिएन। बिस्तारै जरासन्धलाई थकाउँदै लछार पछार गर्दा गर्दै ऊ निकै गल्यो। उसलाई भुइँमा जोडले पछारेपछि ऊ उठ्नै सकेन। यस्तो अवस्थामा एउटा खुट्टा टेकेर अर्को खुट्टा समातेर टाङ च्यात्दा उसको प्राण गयो। जरासन्ध मारिएको कुरा चारैतिर वनको डढेलो चाहिँ फैलियो। जरासन्धको मृत्युपछि सबै बन्दीहरूलाई जेलबाट छुटाइयो। सबै राजाहरू जेल मुक्त भए। सबैले आफूहरू भगवान श्रीकृष्णकै भक्त बनी उहाँकै सहयोग गर्ने वचन दिएर बिदा भए। भगवान श्रीकृष्णले भने आफ्नो स्वार्थ त्यागी महाराज युधिष्ठिरलाई राजसूय यज्ञका लागि सहयोग गर्न अनुरोध गर्नुभयो। सबैले उहाँको आज्ञा स्वीकार गरे। यसै अवसरमा महाराज जरासन्धका छोरा सहदेव उपहार लिएर भगवान श्रीकृष्णलाई भेट्न आए। उनको उपहार स्वीकार गरियो। उनलाई नै मगध देशको राजा बनाइयो। श्रीकृष्ण पनि भीमसेन र अर्जुनलाई साथमा लिएर इन्द्रप्रस्थमा पुग्नासाथ महाराज जरासन्ध मारिएको र उसले बन्दी बनाएका सबै मुक्त भएको खबर महाराज युधिष्ठिरलाई सुनाउनु भयो। यो एउटै विजय नै पाण्डवको शक्ति फैलाउने अवसर बन्यो। केही दिनको विश्रामपछि भगवान श्रीकृष्ण पनि आवश्यक सुझाव दिएर द्वारकातर्फ लाग्नुभयो। महाराज युधिष्ठिरले आफ्ना 4 भाइलाई राजसूय यज्ञका लागि सामान जुटाउन चारैतर्फ पठाउने निर्णय गर्नुभयो। उहाँकै खटन अनुसार अर्जुन उत्तरतर्फ लागे, सहदेव दक्षिणतर्फ लागे, नकुल पश्चिमतर्फ लागे भने भीमसेन पूर्वतर्फ लागे। उत्तरतर्फ लागेका अर्जुनले प्राग्ज्योतिष देशका भगदत्त, उलुक देशका बृहत्र, कश्मीरका क्षेत्रीय राजाहरूलाई आफ्नो अधीनमा लिई उनी उत्तरमा कुरु नाम भएको गन्धर्व देशमा पुगे। उनलाई गन्धर्वहरूले ठूलो स्वागत गरे। उनको वीरताको बखान गर्दै उनलाई त्यहाँ भएका महत्त्वपूर्ण मणि, माणिक्य, रत्न आदि दिएर ठूलो स्वागत गरे। अर्जुन आफूले पाएको उपहार सौगात बटुलेर घोडा, गधा, हात्ती आदिमा ती सम्पूर्ण सामान राखेर लावा लस्करका साथ इन्द्रप्रस्थ आइपुगे। उनले आफ्नो सारा यात्रा वृत्तान्त महाराज युधिष्ठिरलाई सुनाए। यसरी नै पूर्व लागेका भीमले पाञ्चाल, विदेह आदि देशहरूको भ्रमण गरी चेदिराज शिशुपालको राज्यमा पुगे। शिशुपाल बलवान थिए। उनी शक्तिशाली राजामै पर्दथे। उनको भगवान श्रीकृष्णसँग राम्रो सम्बन्ध नभए पनि भीमसेनलाई भने सहजै स्वीकारे। उनले भीमसेनको स्वागत गर्दै भने, महाबली, तपाईलाई इच्छा लागेको कुरा यहाँबाट लान सक्नुहुन्छ। म तपाईलाई सहयोग गर्न तयारै छु। भीमसेनले पनि महाराज युधिष्ठिरको राजसूय यज्ञबारे सुनाए। यो सुन्नासाथ आवश्यक कुराहरू जुटाई हात्ती, घोडा, रथ, बग्गीमा सामान राखी भीमसेनलाई बिदा गरे। इन्द्रप्रस्थ पुगेर भीमसेनले पनि आफ्नो सारा वृत्तान्त बताए। यसरी नै सहदेव दक्षिण लागेका थिए।
उनको क्षेत्रमा खास समस्या थिएन। त्यहाँ थुप्रै मित्र राजाहरू थिए। मथुरा नरेश, मत्स्यराज, कुन्तीभोज आदि मित्र राजाहरूको सहयोगमा उनले ठुलो धनराशि जम्मा गरे। उनी किष्किन्धा पुगे। त्यहाँबाट पनि उनलाई सहयोग प्राप्त भयो। त्यहाँ असङ्ख्य रत्न जम्मा गर्न उनी सफल भए। सबैले महाराज युधिष्ठिरको प्रशंसा गरे। सहदेव ज्यादै खुसी भए। उनको खुसियालीको सीमै रहेन। उनी पनि आफूले पाएको सौगात आदि लिएर फर्किए। यसरी नै पश्चिमतर्फ लागेका नकुल पनि आफूले चाहे जति सम्पत्ति जम्मा गर्न पछि परेनन्। उनको क्षेत्रमा मयूरगढ, शिबी, त्रिगर्त आदि देशहरू परेका थिए। ती सबै देशका आफूलाई चाहिने सामान बटुले। उनले सबैसँग मित्रताको व्यवहार गरे। उनको व्यवहार र सभ्यताबाट सबै प्रसन्न भए। नकुलका लागि यो नै ठुलो सफलता थियो। उनले आफू गएको ठाउँमा शत्रुता भन्दा मित्रता बढाएका थिए। उनले इन्द्रप्रस्थमा आएर पनि यही कुरा सुनाए। उनको कुराले महाराज युधिष्ठिर ज्यादै खुसी भए। यसरी आवश्यक सामग्री जुटेपछि महाराज युधिष्ठिरले आफ्ना पुरोहित धौम्य मार्फत ऋषि महर्षिहरूलाई निम्ता पठाउनु भयो। यज्ञका लागि तयारी सुरु भयो। महाराजले खटाउनु भए अनुसार सबै आआफ्नै काममा खटिए भने कतिपय व्यक्तिहरू ऋषि महर्षिहरूले बताए अनुसार बत्तिन लागे। इन्द्रप्रस्थमा चारैतर्फका राजा महाराजाहरू भेला भए। त्यहाँ ऋषिहरू थिए, महर्षिहरू पनि सामेल भएका थिए। यसै अवसरमा भगवान श्रीकृष्णसँग महाराज युधिष्ठिरले आज्ञा माग्नुभयो। उहाँले युधिष्ठिरको प्रशंसा गर्दै भन्नुभयो, महाराज, तपाईँ धन्य हुनुहुन्छ। तपाईँ जस्तो योग्य यस लोकमा कोही छैन। तपाईँले यो यज्ञ गर्नु अति राम्रो कुरा हो। तपाईँलाई मेरो सहयोग हर तरहले हुनेछ। उहाँले यज्ञ थाल्न आज्ञा दिनुभयो। यज्ञ थालियो। यज्ञमा द्वैपायनजी यज्ञको बर्मा बन्नुभयो भने सुप्तापा ऋषि त्यहाँका आचार्य बने। ऋषि धौम्य पुरोहित बन्नुभयो भने यी नै ऋषिका चेला होता बने। यज्ञ सुरु हुनै लागेको थियो। सबैलाई राख्ने प्रबन्ध नकुलले गरे। उनी स्वागत सत्कारका लागि सिपालु भएकाले उनलाई यस काममा खटाइएको थियो। उनको साथमा भगवान श्रीकृष्ण पनि हुनुहुन्थ्यो। खानेकुराको प्रबन्धको लागि सहदेव खटिएका थिए। धेरै किसिमका पाहुना थिए। कसलाई कस्तो खाना खुवाउने भन्ने पनि समस्या थियो। त्यहाँ भान्सा नै थरी थरीका थिए। दुर्योधनलाई दान दिने काममा खटाइएको थियो भने सबैतर्फ हेरी छुटपुट के कस्तो छ ती सबै कुरा जुटाउनमा अर्जुन र भीमसेन खटिए। यसरी सारा बन्दोबस्त मिलाएर यज्ञ प्रारम्भ गर्न लागि थियो। भोलिपल्टबाट यज्ञ सुरु हुँदै थियो। भोलिपल्टको कुरा हो। सबै राजा महाराजाहरू आआफ्नै पालमा थिए भने ऋषि महर्षिहरू यज्ञ मण्डपमा थिए। त्यस दिनको पहिलो कुरा अग्र पूजा कसलाई गर्ने भन्ने थियो। यज्ञ मण्डपमा सबै कुराको तयारी पूरा भएपछि महाराज युधिष्ठिर मण्डपको छेउमा उभिनुभयो र सबै ऋषि महर्षि राजा महाराजा र आफ्ना प्रजालाई स्वागत गर्नुभयो। उहाँले पितामह भीष्मलाई सम्बोधन गर्दै कसलाई अग्र पूजा गर्नु राम्रो हो भनी सोध्नुभयो। पितामह भीष्मले पनि यो यज्ञका लागि सहयोग गर्ने भगवान श्रीकृष्ण नै यसका लागि योग्य हुनुहुन्छ भनी बताएपछि सबैले समर्थन गरे। तर चेदिराज शिशुपाल यो कुरा मान्न तयार भएनन्। उनले लामो भाषण गरे। यो कुराको ठुलो विरोध जनाए। शिशुपाल एकाएक आफ्नो आसनबाट उठे। उनी ज्यादै रिसाएका जस्ता देखिन्थे। उनले सभामा श्रीकृष्णलाई त जथाभावी भने पाण्डवलाई तिरस्कार गर्न पनि बाँकी राखेनन्। उनको भनाइ थियो, सभामा त्यत्रा राजा महाराजा छन्, एक विद्वान महर्षि छन्, ती सबैलाई छाडेर गुण्डो ग्वालालाई अग्रपूजा गर्नुको कारण के हो? भीष्मको पनि के मति बिग्रेको हो? आफ्नो उपकारी हेर्ने कि योग्य हेर्ने? यो आवारा ग्वालालाई पूजा गर्नु भनेको भैँसीको पूजा गर्नु जस्तै हो। एउटा कुकुर यज्ञमा पस्यो भन्दैमा त्यसलाई गाई सम्झने? एउटा स्याल धोबीको घरमा राखेको रङ हालेको पानीमा परेर रातो देखिँदैमा राजा बन्छ र? होइन, यो पाजीले के नै गरेको छ र? एउटा घोडा, एउटा चरो, एउटा साँडे मार्ने काममा सँगै गयो भन्दैमा यसलाई वीर मान्ने? यो कुलङ्गार, यो अलक्षिना, यो पापी, यो भडुवालाई देवता मान्ने हो भने अब गाईको साटो गधा पूजे पनि भयो।
होइन त? शिशुपालको नाना भाँती गाली सुन्दा भीमसेनलाई पारा चढ्यो। उनी रिसले आगो भए। उनी शिशुपाललाई झम्टन अगाडि बढ्न लागेकै बेला भीमसेनलाई भीष्मले रोके। भीष्मले शिशुपाललाई सम्बोधन गर्दै भने, चेदिराज, यो सभा पाण्डवको हो। पाण्डव कसलाई अग्रपूजा गर्छन् त्यो पनि उनीहरूकै कुरा हो। तिमी बढी जान्ने भयो, यसो गर्नु राम्रो होइन। यसरी सम्झाउँदा पनि शिशुपालले मानेनन्। उनी झनै बम्कँदै गाली गर्न पो थाले। उनी त गाली गर्ने काम पाए झैँ पो गर्न थाले। यो देख्दा ज्यादै भयो भन्ने लागेर श्रीकृष्णले सबै राजा महाराजातर्फ फर्केर भन्नुभयो, सभामा रहनुभएका राजेन्द्रहरू, मैले यसको 101 गाली सहन सक्छु भनेर यसकी आमासँग कबोल गरेको थिएँ। अब त्यो पुरा भयो। अब यसको मिति पुग्यो। म यसलाई सिद्ध्याउँछु। यति भनी आफ्नो अगाडि रहेको पूजाको थाली फ्याँक्दा त्यसले सुदर्शन चक्रकै काम गर्यो। शिशुपालको घाँटी छिन्यो। उनी स्वर्गलोकतर्फ लागे। उनको राज सिंहासनमा उनकै छोरालाई राखियो। त्यसपछि यज्ञमा कुनै बाधा आएन। यज्ञ समाप्त भयो। सबैले पाण्डवलाई धन्यवाद दिए। सबै खुसी भएर बिदा भई आफ्नो स्थानतर्फ लागे। यज्ञ समाप्त भयो। सबै बिदा भए। अब बिदा हुने पालो दुर्योधनको थियो। उनी युधिष्ठिरलाई भेट्न गए। युधिष्ठिरले बडो प्रेमले उनलाई अङ्कमाल गरे। उनलाई आफ्नो सभा भवन घुमाउन लगे। दुर्योधन कैयौँ ठाउँमा त्यसै झुक्किए। पानी भए जस्तो लागेर लुगा सार्थे तर पानी हुँदैन थियो। पानी छैन भनी सरासर जाँदा पानीमा पर्थे। यस्तैमा अरू पाण्डवहरूले उनलाई अलि जिस्काए पनि। द्रौपदीले भने अलि बढी नै खित्का छोडेर हाँसी जिस्काइन्। भित्रभित्र त दुर्योधन रिसले मुरमुरिएकै थिए। पाण्डवलाई कसरी खसाल्ने भन्ने समस्यामा उनी परेका थिए। उनी एकान्तमा बस्दथे र मनमनै अनेकौं योजना बनाउँदथे। उनको अनुहार चैतको वातावरण जस्तै फुङ्ग उडेको थियो। उनी कसैसँग कुराकानी गर्दैनथे। उनको यस्तो अवस्थाबारे दुशासनले महाराज धृतराष्ट्रलाई सुनाए। धृतराष्ट्र पनि निकै चिन्तित भए। उनी त्यसै चिन्ताको सागरमा डुबे। उनले यसबारे मन्त्री विदुरसँग बुझ्न खोजे। विदुर निकै बुद्धिमान थिए। उनले यसबारे नबुझ्ने त कुरै भएन। तैपनि अलि राम्रोसँग धृतराष्ट्रलाई सम्झाए। उनले दुर्योधनको समस्या बुझेर समाधान गर्ने कुरा महाराजलाई बताए। त्यस समयमा मामा शकुनी हस्तिनापुरमै थिए। उनले आफ्ना भान्जा दुर्योधनको अवस्था देखे। उनले मनमनै आफ्नो भान्जालाई उकास्ने मौका यही हो भन्ने पनि बुझेका थिए। यसै समयमा महाराज धृतराष्ट्रले आफ्नो भान्जालाई सम्झाउनु भनी हराएकाले शकुनीलाई के खोज्छस् काना आँखो भनेझै भयो। एक दिनको कुरा हो। दुर्योधन एकान्तमा बसेर छोक्राइरहेका थिए। त्यसै मौकामा शकुनी दुर्योधनको नजिकै आए। उनले दुर्योधनलाई यसो हुनाको कारण के हो भनी सोधे। दुर्योधनले भने, मामा हेर्नुहोस् त, आधा राज्य लिने पाण्डवको उन्नति म त उडु न गुडु भएको छु। त्यो यज्ञ समाप्त भएपछि त्यो सभा भवन हेर्दा त बाबै के कुरा गर्ने। म त त्यो सारा राज्य हेर्दा र आफ्नो अवस्था सम्झदा त मरु झैँ लाग्न थालेको छ। भन्नुहोस् त मामा, आफ्ना शत्रुहरूको यस्तो उन्नति देख्दा कोही खुसी हुन सक्छ र? दुर्योधनको कुरा सुनेर शकुनी मनमनै दङदास भए। उनी चलाक त थिए नै, त्यसमाथि एक नम्बरका षड्यन्त्रकारी पनि थिए। उनी बेइमानीमा पनि नामी थिए। उनी यस्तै मौका पर्खेर बसेका थिए। दुर्योधनले उनलाई चिन्ता नलिन सम्झाए। उनले आफूसँग जस्तो सुकै शत्रुलाई पनि हराउने उपाय भएको कुरा बताए। यो सुन्नासाथ दुर्योधनले अलि आश्चर्य मानेर शकुनीलाई हेरे। शकुनी पनि के कम थिए र? दुर्योधनको त्यो हेराइ बुझिहाले। उनले दुर्योधनलाई सम्झाउँदै भने, भान्जा तिमी मेरो कुरा त मान। उनीहरूको सारा सम्पत्ति तिम्रो हुनेछ। उनीहरूलाई उनीहरूकै पीडामा जलाई जलाई मार्ने काम मेरो भयो। तिमीले चिन्ता लिनु बेकार छ। उसले छाती ठोक्दै यसमा म भएँ भनी कौलायो। दुर्योधन यसैमा मक्ख परे। उनी शकुनीकै षड्यन्त्रले आफूलाई सुखी बनाउने कुरामा विश्वास गर्न थाले। अब शकुनीको पासोमा दुर्योधन पर्नु असम्भव भएन। उनी त शकुनीका पुच्छर बने। शकुनी पाण्डवलाई फसाउने दाउमा लागेका थिए। उनले जाली पासा बनाएर जुवा खेल्ने र पाण्डवको सारा सम्पत्ति हात पार्ने योजना बनाए। पाण्डवहरू जुवाको शौखिन भएकाले र यसमा उनीहरू पछि नहट्ने खालका भएको कुरा पनि उनले चाल पाएका थिए।
यसबारे सारा वृत्तान्त शकुनीले दुर्योधनलाई सुनाए। यो सुन्नासाथ दुर्योधन रमाए। उनी कसरी धृतराष्ट्रसँग आज्ञा पाउने भन्ने सोच्न थाले। धृतराष्ट्र पनि आफ्नो छोरा चिन्तामा डुबेको देखेर साह्रै चिन्तित बनेका थिए। उनी दुर्योधन दुखी भएको कुरा सुन्नै चाहँदैनथे। दुर्योधनलाई खुसी पार्न उनी जे पनि गर्न तयार हुन्थे। उनले दुर्योधनलाई सम्झाउन आफ्ना सबै इष्टमित्रलाई भनेका थिए। एक दिनको कुरा हो, शकुनी आफ्नो षड्यन्त्रकारी योजना तयार पारेर आए। दुर्योधन त यसैमा मक्ख थिए। धृतराष्ट्रको अनुमति उनी चाहन्थे। उनी धृतराष्ट्र कहाँ पुगे र दुर्योधन र आफूले बनाएको योजना बताए। पाण्डवहरूलाई बोलाई एकपटक जुवा खेल्ने योजना उनीहरूको थियो। त्यही कुरा धृतराष्ट्रलाई सुनाए। धृतराष्ट्रले यसबारे केही बेर सोचे। धृतराष्ट्रले भने तिमीहरूको विचार ठिकै होला, तर यसमा विचार गर्नुपर्ने कुरा धेरै छ। जे भए पनि विदुर मेरा भाइ बुद्धिमान छन्। उनी मेरा मन्त्री पनि हुन्। एकपटक उनलाई सोधौँ। यसबारे राम्रो नराम्रो उनी सजिलै बुझ्दछन्। उनीसँगै सल्लाह गरेर मात्र भनौला। उनी चुप लागे। यसै मौकामा दुर्योधनले थपे, बुवा, काका जहिले पनि पाण्डवकै पक्ष लिनुहुन्छ। उहाँले हाम्रो भलो गर्ने भन्ने त कुरै छैन। त्यसैले उहाँलाई सोद्धा त हाम्रो सारा योजना नै फताफुङ्ग हुन्छ। यदि मेरो इच्छा अनुसार यो काम भएन भने म त आत्महत्या गरेर मर्छु। दुर्योधनको कुरा सुनेर उनी अलमलमा परे। उनले केही भन्न सकेनन्। आखिर दुर्योधनको कुरा मान्न करै लाग्यो। महाराज धृतराष्ट्र जान्दा जान्दै शकुनीको जालमा फसे। आखिर उनले दुर्योधनको कुरा माने। धृतराष्ट्रको निमन्त्रणा पाएर युधिष्ठिर आफ्नो सबै भाइहरूलाई साथमा लिएर हस्तिनापुर आए। युधिष्ठिरले सबैसँग भेटघाट गरे। विदुरले यो ज्यादै नराम्रो काम हो भने। यसै लतमा परेर राजा नलले विपत्ति भोग्नु परेको उदाहरण उनले दिए। यसले एक आपसमा शत्रुता मात्र बढाउने, कसैको भलो नहुने कुरा पनि उनले सम्झाए। युधिष्ठिरलाई अप्ठ्यारो लाग्यो। के गरून्? आवेशमा उनले वचन दिइसकेका थिए। हस्तिनापुरको राजसभामा जुवा सुरु भयो। यो असाध्यै नराम्रो चलन थियो। सभामा विद्वानहरू थिए, सभामा राजपुरुषहरू थिए, तर थिए सबै जुवामै मस्त। कसले कसलाई रोक्ने, सबै आआफ्नै मान प्रतिष्ठा र घमण्डले मातेका थिए। विनाशकाल विपरीत बुद्धि, नाश हुने बेलामा बुद्धि आउँदैन। यो पनि विनाशकै लागि एउटा कारण थियो, तर बुझ्दा बुझ्दै पनि कसैले रोक्न सकेन। केही समय त युधिष्ठिरले यो राम्रो काम होइन, त्यसमा पनि झेल भयो भने राम्रो हुँदैन भनी शकुनीलाई सतर्क गराए। तर शकुनी चलाक त छँदै थिए, साथै धूर्त पनि। उनले बेइमानी नहुने विश्वास दिलाए। पासा त दुर्योधनले नै फ्याँक्नुपर्छ, एउटाको सट्टा अर्काले खेल्नु राम्रो होइन भनी युधिष्ठिरले सकभर शकुनीलाई पन्छाउन खोजे। तर हारुला भन्ने डरले यसो भनेको होला भनी शकुनीले जिस्काए। शकुनीको कुरा सुनेर युधिष्ठिरलाई अलि रिस उठ्यो। उनलाई पनि आफ्नो भाग्य बलियो छ भन्ने विश्वास बढ्दै गयो। बिग्रने बेलामा बुद्धि आउँदैन भन्ने कुरा युधिष्ठिरमा पनि लागू भयो। नभन्दै जुवा सुरु भयो। सबै यसले मार्यो, उसले हार्यो भन्नेमा नै लागे। पासा फ्याँक्ने काम शकुनीले नै गरे। यो पासा नक्कली थियो, यसैमा षड्यन्त्र थियो। वास्तविकता कसैले बुझेन। समयमा पनि बुद्धि आएन। सबै शकुनीको र दुर्योधनको बेइमानीमा फसे। एकैछिनमा रथ, घोडा, हात्ती, महल, राज्य हुँदा हुँदै आफ्नी महारानी हुँदा हुँदै आफ्ना सबै भाइहरू र आफैलाई पनि हारे। सबै सकियो, समाप्त भयो। बेइमानहरू हाँस्न लागे। बुद्धिमानहरू यस्तो नचाहिँदो कृत्य भनेर धिक्कार धिक्कार भन्न थाले। विद्वानहरू आफूले आफ्नै शास्त्र नबुझे झैँ भए। हार्नेहरू आफ्नो भाग्यलाई सराप्न लागे। अब कसले कसलाई सम्झाउने? जुवाको जोस ज्यादै नराम्रो थियो। युधिष्ठिर जस्ता शान्त स्वभावका सज्जनलाई पनि यसले जोसमा ल्यायो। आफूमा नचाहिने होसै गुम गरायो। सारा सम्पत्ति त हारे हारे दुर्योधनले उक्सायो, हेप्यो भन्दैमा उसैको लहलहमा लागेर आफ्ना भाइहरूलाई दाउमा लगाए। आखिर रिसको झोकमा आफैलाई पनि दाउमा होमे, हारे। उनकै कुबुद्धिले सबै दास बनाए, आफू पनि दास बने। महाराज धृतराष्ट्र आफ्नो छोराहरूले जितेकोमा दङ्ग थिए। उनी स्वार्थी बने। यो संसार विचित्रको छ। सबै आफ्नै स्वार्थमा लट्ठिन्छन्। को ठुलो को सानो सबैलाई थाहा छ। नराम्रो कामको परिणाम नराम्रै हुन्छ। यसले कसैको भलो गर्दैन।
यता पाण्डवहरू रिसले राकिएका थिए। उनीहरूको मनमा अलि चिसो पसेको थियो। अब के गर्ने नहुनु भइसकेको थियो। बुद्धि खा आफू, रिस खा अर्को भन्ने कुरा सम्झनु बाहेक अर्को उपाय थिएन। जसले यो समाचार सुने सबै दुखी बने। आखिर कसले के गर्ने? भिरबाट लड्नेलाई राम राम भन्न त सकिएला, तर काँध थाप्न सक्ने को? कसले के गर्ने? जनता भन्दथे त्यत्रा राजा महाराजाहरूको बुद्धि कहाँ गएको होला? सबैको भनाइ यही थियो। सबै चित्त दुखाउँथे। यसरी सारा मुलुक जितेर त्यत्रो महान यज्ञ गरेर कमाएको सारा इज्जत एक क्षणमै धुलो भयो। कमाउन पो गाह्रो, गुमाउन के बेर। यतिखेर उनको जुवाडे स्वभावको निन्दा मात्र सुनिन थाल्यो। नराम्रो कामको प्रशंसा कसले पो गर्छ र? पाण्डवहरूले आफूलाई पनि जुवामा हारे, द्रौपदी पनि जुवामा हारिन्। जुवामा पाण्डवहरूको राज्य जित्नु, धन सम्पत्ति जित्नु त कौरव पक्षको उद्देश्य नै थियो, तर द्रौपदी र पाण्डवलाई जित्नु भने बेइज्जती मात्र थियो। अब त पाण्डवहरू दास भए, द्रौपदी दास भइन्। द्रौपदी अन्तपुरमा महारानीसँगै थिइन्। उनलाई सभामा ल्याउन भनियो। वास्तवमा द्रौपदीलाई सभामा ल्याउने काममै थिएन। त्यसै बेला दुर्योधनले अब दासीलाई जे गरे पनि हुन्छ भनी सभामा सुनाए। यो सुन्दा भीमसेनलाई आफैलाई सुली चढाए झैँ लाग्यो। सभामा बोल्ने अवस्था थिएन, उनी बोलेनन्। यता कर्ण दुर्योधनको आज्ञा लिएर द्रौपदीलाई सभामा ल्याउन भनी गए। ऊ अन्तपुरमा पुग्यो। उसले जुवाको सारा वृत्तान्त महारानी द्रौपदीलाई सुनायो। उसले अब रानी द्रौपदी गएर दुर्योधनको तिग्रामा बस्नुपर्ने भन्ने जस्ता असभ्य कुरा पनि सुनायो। आफू एउटी महारानी र राजकुमारी भएकाले सभ्यताकै पालनाका लागि पनि त्यस्तो सभामा जान नहुने बताइन्। उनले सभामा गएर यही कुरा त्यहाँ भएका विद्वान र बुद्धिमानहरूलाई सोध भनिन्। कर्ण त्यही प्रश्न लिएर सभामा पुगे। दुर्योधनको नुन खाएको भए पनि यो नीति उनलाई पनि ठिक लागेको थिएन। उनले पनि त्यही कुरा सभामा सुनाए। यो सुन्नासाथ दुर्योधन बम्किए। उनलाई पनि नराम्रो मतिले छोएको थियो। सभामा कोही बोलेनन्, बोल्नु पनि बेकारै थियो। त्यसै समयमा केही सभासद त्यहाँबाट बिदा भए। कर्ण आफ्नै ठाउँमा बसे। दुर्योधनले दुशासनलाई हरायो। दुर्योधनको आज्ञा पाउनासाथ दुशासन अन्तपुरतर्फ लाग्यो। उसले युवराज दुर्योधनको हुकुम सुनायो। द्रौपदीले आफू नछुनी भएको कुरा सुनाइन्। यस्तो अवस्थामा त्यहाँ जाँदा सबै सभासदको इज्जत जाने कुरा सुनाइन्। दुशासन घमण्डले अन्धो भएको थियो। ऊ कसैको कुरा सुन्ने अवस्थामा थिएन। उसले उल्टै जवाफ दियो, त्यो त युधिष्ठिरले दाउमा राख्ने बेला सोच्नु पर्थ्यो, मलाई के मतलब? उसले धम्काउँदै भन्यो, तिमी आफै जाने कि मैले खिच्याउनु पर्यो? दुशासनको कुराले द्रौपदी डराइन्। उनी गान्धारीको कोठातर्फ सहयोग माग्न गइन्, तर दुशासनले बाटोमै रोक्यो। उसले चुल्ठामा समात्यो र तान्न थाल्यो। केही नलागेपछि दुशासनसँग झगडा गर्दै द्रौपदी सभास्थलतर्फ लागिन्। सभामा पुग्नासाथ उनी एउटी घाइते सिंहनी जस्तै गर्जिन थालिन्। द्रौपदीको कपाल फुत्क्यो। रिसको आवेगमा उनले आफ्नो शरीर झट्कार्दै सोधिन्, भन्नुहोस् सभासदहरू, यो बेइज्जत पाण्डवको मात्र हो कि कौरवको पनि हो? यत्रो कौरव कुलको इज्जत बचाउन भीष्म जस्ता त्यागी, विदुर जस्ता ज्ञानी, सन्त आचार्य द्रोण जस्ता र धनुर्धर विद्वानहरूले के गर्नुभयो त? स्वयं युधिष्ठिरले आफैलाई हार्नुभयो भने उहाँले आफ्ना भाइ र मलाई दाउमा राख्ने अधिकार कसरी पाउनुभयो? आफै दास भएपछि उसले त्यो अधिकार कसरी पाउँछ? द्रौपदीको तर्क सुनेर सबै सभासदहरू चुपचाप बसे। उनको कुरा ठिक छ भनी बोल्न सक्ने कोही पनि भएन। सबैको टाउको निहुरियो। उल्टै द्रौपदीको लुगा फुकालेर उनलाई अझै बेइज्जत गर्न पो लागे। दुर्योधन त दासीलाई जे गरे पनि हुन्छ भनी गर्जन लागे। उनी त द्रौपदीलाई जिस्काउँदै आफ्नो तिग्रामा बस्न भन्न पो थाले। यो सुन्दा धेरैलाई दिक्क लाग्यो। द्रौपदीको लुगा तानेको देख्दा सबैको टाउको निहुरियो। आचार्य द्रोण, आचार्य कृपा, देवव्रत, भीष्म सबै पीरले छटपटाउन थाले। बारम्बार अन्धा महाराज धृतराष्ट्रसँग गुहार माग्न थाले। अन्तमा भगवान श्रीकृष्णको कृपाले गर्दा द्रौपदीका जति लुगा फुकाल्ने प्रयास गरे पनि कौरव पक्षले नङ्गाउन सकेन। त्यसै बेला द्रौपदीले सबैलाई श्राप दिन तयार भइन्। यो सुन्नासाथ धृतराष्ट्र आत्तिएर उनले द्रौपदीलाई वर माग्न भने। द्रौपदीले शास्त्र अनुसार 3 वर मागिन्।
त्यसमा पहिलो वरदान आफ्नो श्रीमानहरूलाई दास्ताबाट मुक्ति दिलाउनु थियो भने दोस्रो वरदान शस्त्र अस्त्र सबै फिर्ता पाऊँ भन्ने थियो। त्यसरी नै तेस्रो वरदान महाराज धृतराष्ट्रले आफ्ना श्रीमानहरूलाई दया गरिदिनुहोला भन्ने थियो। त्यसै अनुसार राज्य पनि पाए। त्यसरी सबै कुरा एकपटक गुमाएर फिर्ता पाउँदा पनि पाण्डवलाई होस आएन। फेरि 12 वर्षको वनवास र 1 वर्ष गुप्तवास जानुपर्ने शर्तमा जुवा चल्यो। फेरि सर्वस्व गुम्यो। पाण्डव हरिकङ्गालै भए। अब उनीहरूले शर्तको पालना गर्नै पर्यो। न त उनीहरूको राज्य नै रह्यो न त इज्जत नै। यसरी जुवैले गर्दा पाण्डवहरू बर्बाद भए। पाण्डवहरू दास्ताबाट मुक्त भए। उनीहरूलाई अरू समस्या 12 वर्षको वनवास र 1 वर्षको गुप्तवासको थियो। को वनमा जाने भन्ने समस्या पनि छँदै थियो। सबैजना आफ्नो बाटो लागिसकेका थिए। कोसँग सल्लाह गर्ने। अन्तमा धृतराष्ट्रसँग विदा भएर उनीहरू काका विदुर भएको ठाउँमा पुगे। पाण्डवहरूलाई विदुरले सम्झाए। अब विपत्तिमा आत्तिनुहुन्न भनी आपत धर्मबारे बुझाए। साथै धैर्य धारण गरेर आफ्नो प्रतिज्ञा पूरा गरी राज्यमा फर्कन पनि सम्झाए। काका विदुरको आशीर्वाद लिएर उनीहरू त्यहाँबाट विदा भएर हिँडे। विदुरको घरबाट विदा भएर बाहिर आउँदा फेरि दुर्योधन र दुशासनसँग भेट भयो। त्यसबेला पनि पाण्डवलाई छेड हान्न उनीहरूले बाँकी राखेनन्। उनीहरूको यो चाल देखेर भीमसेनलाई हुनसम्म झोक चल्यो। त्यसै बखत सूर्यनारायण तर्फ फर्केर उनले भने, हे चण्डालहरू, म यो प्रतिज्ञा गर्छु कि अब यस राज्यमा फिर्ता भएपछि दुशासनको हात भाँचेर फ्याँक्नेछु भने दुर्योधनको तिग्रा नभाँची मेरो आत्मा शान्त हुने छैन। यसै बखत द्रौपदीले आफ्नो नकोरिएको कपाल देखाएर दुशासनको रगतले आफ्नो कपाल नरङ्गाएसम्म आफूले कपाल कोरेर चुल्ठो नबाँध्ने प्रण गरिन्। यो सुन्नासाथ वरपर जम्मा भएका सबै आफ्नो बाटो लागे। यो खबर महाराज धृतराष्ट्र कहाँ पनि पुग्यो। उहाँ आएर दुर्योधन, दुशासन, कर्ण, शकुनी आदि सबैलाई हप्काउनु भयो। सबै आफ्नो बाटो लागे। त्यसै बेला महाराज धृतराष्ट्रलाई आफ्नो वंश विनाश हुने अनुभव भयो। उनी झसङ्ग झस्किए। यो कुकर्म कसरी टर्छ त भनी उहाँ चिन्ता गर्न लाग्नुभयो। पाण्डव वनवास त लागे तर पनि महाराज धृतराष्ट्रलाई चिन्ताले छोडेन। उहाँ भविष्यमा आफ्ना सन्तान नरहने नै भए भन्ने पीरले छटपट्टिन थाल्नुभयो। यो खबर विदुर कहाँ पुग्यो। उनले महाराजलाई सम्झाउँदै भने, महाराज, कर्मको फल जस्तो छ त्यस्तै हुन्छ। त्यसमा चिन्ता गर्नुभन्दा बुद्धिले त्यसलाई जित्न खोज्नु राम्रो हो। शुभ कर्म गर्दै गए दुष्कर्म मेटिँदै जान्छ र भाग्यको खेल पनि फेरिन सक्छ। 12 वर्षसम्म शुभ कर्म गर्दै गए सबै कुरा राम्रै हुन सक्छ भनी सम्झाएपछि धृतराष्ट्र अलि शान्त भए। उनको मनमा भविष्यमा युद्ध झगडा नहुन पनि सक्ने रहेछ भन्ने आशा पलायो। हामीले राम्रो काम गरेनौँ भने दुःख पाइन्छ। नराम्रै कामले गर्दा पाण्डवले पनि दुःख पाएका हुन्। पाण्डव भलाद्मी थिए। धर्ममा विश्वास गर्दथे, अन्यायको काममा लाग्दैनथे। उनीहरू अरूको कुभलो चाहँदैनथे। दुखीको सेवा गर्दथे तर पनि एउटै खराब बानीले उनीहरूलाई सखाप बनायो। जुवाकै कारणले सर्वनाश भयो। उनीहरू वन जानै पर्यो। उनीहरू आफ्नो भलो चाहने सबैलाई भेटेर सबैसँग बिदाबारी भएर वन जान तयार भए। उनीहरू वन जान लाग्दा आफ्ना प्रजाहरूले उनीहरूलाई वन नजान अनुरोध गरे। कौरव पक्षले बेइमानी गरेको सङ्केत उनीहरूलाई पनि भयो। त्यसैले यस्तो बेइमानीको शर्त नमान्दा केही हुन्न भन्ने कुरा उनीहरूले पनि उठाए। युधिष्ठिर आफ्नो कबोलमा दृढ थिए। उनी आफू अनुशासनमा बसेर अरूलाई पनि अनुशासनमा राख्नुपर्छ भन्ने बुझ्दथे। त्यसैले उनले सबै प्रजाहरूलाई सम्झाए बुझाइ गरे। आफूहरू 13 वर्षपछि फर्केर आई फेरि राज्य गर्ने कुरा बताए। उनको कुरामा विश्वास गरेर धेरैजना आफ्नो घर लागे। अब आफ्नो 4 भाइ र द्रौपदीका साथ 5 पाण्डव वनतर्फ अगाडि बढे। उनीहरूसँग अरू 14 जना थिए। जाँदा जाँदै त्यो दिन उनीहरू गङ्गा नदीको किनारमा पुगे। त्यहाँ एउटा बरको रुख थियो। त्यसै मुनि बास बसे। भोलिपल्ट धेरै ब्राह्मण भिक्षुहरू त्यहाँ आइपुगे। सबै उनीहरूसँगै जान तयार भए। कति सम्झाउँदा पनि उनीहरूले मानेनन्। यस्तो अवस्थामा यति ठुलो फौजलाई खानपिनको बन्दोबस्त गर्न पनि समस्या थियो।
भगवान भक्तिले गर्दा ईश्वरकै आशीर्वादले सबै कुराको बन्दोबस्त मिल्दै गयो। उनीहरू ईश्वर प्रेम र मानव सेवामा लागिरहे। जङ्गलमा बसेर शुभ कर्म गरेकाले जुवाबाट फैलिएको दुर्नाम पनि हट्दै गयो। एक पटकको कुरा हो, भगवान श्रीकृष्ण नङ काट्दै हुनुहुन्थ्यो। त्यसबेला उहाँका अरू महारानीहरू पनि सँगै थिए। त्यहाँ ठट्टै ठट्टामा निकै हाँसो उठ्ने कुरा भयो। सबै गलल्ल हाँसे। भगवान श्रीकृष्णले पनि हाँसो रोक्न सक्नु भएन। हाँस्न लाग्दा हातको हतियारले उहाँको औँला काट्यो। अरू रानीहरू कपडा खोज्न कुदे, तर द्रौपदीले आफ्नो साडीको एक छेउ च्यातेर श्रीकृष्णको औँला बाँधिदिइन्। यो देखेर, ए नानी, तिमीले यस्तो के गरेको? यस्तो बहुमूल्य साडी बेकारमा बिगार्यो भनी भन्नुभयो। द्रौपदीले, म हजुरका लागि आफूसँग भएको सारा सम्पत्ति दिन तयार छु। हजुरलाई आफूसँग भएको कुरा अर्पण गर्न पाउँदा ज्यादै खुसी लाग्छ भनी आफ्नो सेवाको भावना दर्शाइन्। त्यसै बेला भगवान उनीसँग ज्यादै प्रसन्न हुनुभयो र उहाँले वर माग्न भन्नुभयो। द्रौपदीले त्यस बेलामा पनि आफ्नो बुद्धिमानी दर्शाइन्। भगवान, हजुरको सेवा गर्न पाऊँ, मेरा लागि वरदान भनेको त्यही त हो नि। यस्तो मामुली सेवामा हजुरले वरदान माग भन्नुभयो, म त्यसमै खुसी छु। कुनै पनि आपद विपदमा म हजुरलाई सम्झनेछु भन्दै भगवान श्रीकृष्णको सेवा गरिन्। म हजुरकै बहिनी हुँ, हजुरको कृपा सधैँ रहोस्, यही नै मेरो प्रार्थना छ। यसरी द्रौपदीले भगवान श्रीकृष्णको सेवामा आफ्नो मन लागोस् भनेकीले कुनै पनि बेला म तिम्रो सहयोगका लागि तयार रहनेछु, जस्तो आपद परे पनि मलाई सम्झनु भन्नुभयो। त्यसैले द्रौपदीको प्रार्थना सुन्नासाथ चिरहरणको बेला भगवान त्यहाँ पुगेर सहयोग गर्नुभएको हो।